केन्द्रीय निक्षेप प्रणालीले कुनै पनि हितग्राही खातावालाहरूको आफ्नो बैंक खाता अध्यावधिक नगराएमा शेयरको हितग्राही डिम्याट खाताबाट हुने कारोबार रोक्का गर्ने बताएको छ। विभिन्न कम्पनीले दिने लाभांश लगानीकर्ताले नलैजाँदा कम्पनीमै थुप्रिएको छ। सीडीएस एण्ड क्लियरिङ लिमिटेडले जेठ मसान्तसम्म खाता अध्यावधिक गर्न समय दिएको थियो, तर त्यसलाई समय थप गर्ने या नगर्ने भन्ने सम्बन्धमा निर्णय भइ नसकेको सीडीएससीका कार्यकारी निर्देशक देवप्रकाश गुप्ताले जानकारी दिएका छन्। केन्द्रीय निक्षेप प्रणालीले साधारण शेयर भर्न र बैंक खातामै सिधै नगद लाभांश रकम पठाउनका लागि बनाएको सफ्टवेयरमा बैंक खाता अनिवार्य राख्नुपर्ने हुन्छ। त्यसैले बैंक खाता अत्यावधिक नगर्नेको कारोबार रोक्नु बाध्यता भएको सीडीएससीले जनाएको छ। बुधबार सुन चाँदीको मूल्य स्थिर रहेको छ। सोमबारदेखि स्थिर रहेको सुनको मूल्य बुधबार पनि स्थिर रहेको छ। मंगलबार प्रतितोला 54,800 रुपियाँमा कारोबार भएको फाइन गोल्ड गुणस्तरको सुन बुधबार पनि सोही मूल्यमा कारोबार भएको छ। चाँदी पनि मंगलबारको तुलनामा स्थिर रहँदै प्रतितोला 755 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले बुधबार प्रति 10 ग्राम फाइन गोल्ड गुणस्तरको मूल्य 46,985 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 647 रुपियाँ 50 पैसा तोकेको छ। बुधबार शेयर बजार सामान्य अङ्कले घटेको छ। बजार परिसूचक नेप्से 0.04% घटेर 1,584.49 बिन्दुमा बन्द भएको छ। परिसूचक सामान्य घटे पनि कारोबार रकम भने मंगलबारको तुलनामा केही वृद्धि भएको छ। बुधबार 148 कम्पनीको 58,81,09,606 रुपियाँको 9,48,804 किता शेयर खरिद बिक्री भएको छ। क अब रहेका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स 0.02% घटेर 336.3 बिन्दुमा बन्द भएको छ। केही दिनदेखि लगातार घटेको बजारमा मंगलबार सामान्य अङ्कले बढेको थियो। मंगलबार बजार बढेसँगै लगानीकर्ता केही आशावादी हुँदा बुधबार कारोबार रकममा केही वृद्धि भएको छ। बजारमा लगातार गिरावट आउँदा लगानीकर्ताको मनोबलमा समेत गिरावट आएको विश्लेषकहरूको भनाई छ। पछिल्लो समय बैंक तथा वित्तीय संस्थामा निक्षेप तथा ऋणमा ब्याज दर बढी भएका कारण लगानी निक्षेपतर्फ आकर्षित हुने र ऋण पाउन कठिन हुँदा बजारमा लगानी कम भएको लगानीकर्ताको बुझाइ छ। अर्कोतर्फ रेमिट्यान्समा कमी आएका कारण पनि बजारमा तरलता नहुँदा लगानी निकै कम हुन गएको देखिन्छ, जसले बजार प्रभावित बनिरहेको छ। त्यस्तै चालु आर्थिक वर्षमा साधारण बोनस र हकप्रत शेयर गरी झण्डै 50 अर्बको शेयर सूचीकृत भएको र त्यसले गर्दा बजारमा आपूर्ति बढ्न गई बजार घटेको अनुमान गर्न सकिन्छ।